पनि भोकले मर्नु लागेछ, केटो कता लागेछ है? यो लठा कति यहाँ मोबाइल चलाएर बस्यो त? अहिलेसम्म यतिका लन्ठेर बस्छस्? घरमा बाख्राहरू भोकाइसकेको होला, गाई गोरु गोरुलाई घाँसहरू काट्नु पर्दैन, त्यतिकै लन्ठेर बस्छस्? केही काम गर्नु पर्दैन? कामचोर यहाँ त केही गर्दैनस्, परदेशमा गएर के गरी खालास? हेर न भाउ, म तिमीलाई गराइदिन्छु, बरु अलिअलि पैसाको बन्दोबस्त गरिदिनु पर्यो। तपाईँ त म एक पैसा पनि दिन्न, यदि विदेशै जान्छस् भने तल शङ्करसँग कुरा गरिदिउँला। ल त अहिले भैँसीलाई घाँस काट्दै गर, म तल शङ्करसँग कुरा गरेर आउँछु है त। ओहो काका नमस्कार। नमस्कार भतिज। काका कता हिँड्नुभयो त? म पल्लो गाउँतिर हिँडेको भति। ए ल र काका। ओ नमस्कार भाइ। नमस्कार भाइ। ओहो महिला कता हिँड्दैछस्? के गर्नु दाई, गाई भैँसीलाई घाँस काट्नु हिँड्नु? ए हो र, ए दाई एक बिहान कहाँ हिँड्नुभएको त? कता हिँड्नु र महिला, छोरा विदेशतिर जान्छु भन्दैछ अनि शङ्करसँग कुरा गर्नु हिँडेको। ए दाई मेरो छोरो पनि बिग्रेर बसिरहेछ, भनेको केही मान्दैन, सानो भयो भने मर्छ कि भन्ने डर, ठुलो भएपछि मार्ला कि भन्ने डर। यसलाई पनि विदेश पठाउनु पाएको भए केही सुध्रिन्थ्यो कि? त्यही त, सानो हुँदा कति दुःख कष्टले हुर्कायो महिला, आजभोलि कुरै बुझ्दैन गधाहरू। हो नि दाई। हुन्छ हुन्छ भाइ, म तेरा छोराको पनि कुरा गरिदिउँ, अहिले नै लागे है। हुन्छ दाइ, ल हुन्छ। ओहो नमस्कार ठुल भाइ। नमस्कार भाइ। अनि भाइ कतातिर लाग्नु हुँदैछ त? ठुल्दा म तपाईँकै गाउँतिर यसो घुम्नु भनेर भेटौँ। ए म पनि भाइलाई नै भेटौँ भनेर आएको थिएँ, बाटोमा भेटको खुसी भएँ। ए हो र दाई, के कति काम थियो होला? मेरो छोरो विदेश जान्छु भन्दैछ, तपाईँसँग सल्लाह लिनु आएको। ए हो र, कुन देश पठाउने? खै हामीलाई त केही थाहा छैन, तपाईँले नै विचार गरेर पठाइदिनु होला न। हेर्नुहोस् जानलाई त धेरै देशहरू छन्, साउदी, कतार, दुबई, मलेसिया, जान सके अरू कन्ट्रीहरू छन्, जापान, जर्मन। जापान जर्मनको चाहिँ नाम नलिउँ, हामी गाउँलेहरूले सोच्नु पनि सक्दैनौँ। ए उसो भए साउदी कतारको भिसा चाहिँ छिटो आउँछ, अरू देशको लागि चाहिँ पूर्ण पर्छ। अरू त कहाँ पठाउन सकिन्छ र, त्यही साउदी कतार त हो नि। ए हुन्छ नि, तपाईँ चिन्ता नगर्नुहोस्, भिसा आएपछि तपाईँलाई खबर गर्नुहोला। भिसा चाहिँ दुईवटा चाहिन्छ है? ए एउटा चाहिँ कसलाई नि? त्यो महिलाले पनि छोरो विदेश पठाउँछु भन्दै थियो, यहाँ बसेर पनि केटाहरू केही काम लागेनन्, परदेश गएपछि अलिक चेच्छन् कि? त्यो त हो नि दाई। ल ल दाई, पैसा चाहिँ खोज्दै गर्नु न, भिसा त आइहाल्छ नि। ल ल जाउँ होला अब, किनभने काम पनि मेरो बनिहाल्यो। ल ल म पनि त्यहाँ परसम्म गएर काम चाहिँ सँगै जाउँ त। भिसा त आएछ, दाइलाई फोन गर्नु पर्ला। हेलो हेलो ठुल्दै होइन? हजुर म ठुल्दै बोलेको। केटाहरूको त भिसा आएछ, के गर्ने? ए हो र, ल हुन्छ म आउँछु नि, बसेरै कुरो गरौँला। ए ल ल हुन्छ, ल ल राखेँ है त। केटाहरूको भिसा आएको छ, पेपर हेऱ्यो हेर्नुहोस्। अनि लगानी चाहिँ कति लाग्ने रहेछ त? अब त्यस्तै हो, तपाईँ आफ्नै मान्छे पर्नुभयो, लाख रुपियाँ जति लाग्छ अहिलेको बजार रेटमा। ओहो धेरै पो भयो त, अलिक कम्ती गर्नु मिल्दैन?
अब यसो गरौँ न दाइ, तपाईँ आफ्नै मान्छे पर्नुभयो, 90,000 जति दिनुहोस् न, त्योभन्दा त अब अलिक सकिँदैन, पार्टीहरूलाई पनि अब अरू दिनुपर्छ। ए ल ल हुन्छ नि त, यो दुईजना केटाहरूको पैसा लिनु होला न। अनि काम चाहिँ कहिलेसम्ममा बनिन्छ होला? काम त आधै हुन्छ, सबै डकुमेन्टहरूको अब टिकट सिकटको आधै हुन्छ, फ्लाइट चाहिँ भोलिको हुन्छ। भोलि केटाहरूलाई पठाइदिनुहोस्, तपाईँ आउनु पर्दैन। हस् त नमस्कार, म अहिले लागेँ है त। ल त ल दाइ, ल ल। नमस्कार। ल भाइहरूको भिसा प्लेन टिकटहरू सबै रेडी भएको छ। जाने ठाउँ चाहिँ कतार हो। त्यहाँको अब गएपछि त्यहाँको रुल्स हुन्छ, काम गर्नुपर्छ कम्पनीको रुल्समा हुन्छ। भाइहरू अलिक चिने अलिक राम्ररी काम गर्नु पऱ्यो कम्पनीको अर्डरमा। अनि सेलरीको विषयमा चाहिँ के कति रहेछ महिनाको? महिनाको त्यही हो, 1,300 हो। ओभरटाइम यताउति गर्दाखेरि अब ओभरटाइम कन्टिन्यू गर्नुपर्छ, त्यही गरेर महिनामा केटाहरूले थाप्छ 2,000 भने त्यही नेपाली 55,000-60,000 हारिमा आउँछ। नेपालको कन्भर्ट गर्दाखेरि उहाँको 2,000 त्यस्तै हुन्छ। ए ठिकै रहेछ, ठिकै छ। अब केटाहरूले अब उहाँ गएर फर्मास गर्नु भएन कम्पनी गर्नु र यो चाहिँ तपाईँको छोराको डकुमेन्ट हो, यहाँ पासपोर्टहरू भिसा पेपरहरू सबै छ। उहाँलाई राम्ररी सम्झाएर दिनु होला, यो चाहिँ तपाईँको छोरो हो। केटाहरू आला ठिकै छ, नदी सम्झाएर राम्ररी पठाउनु होला। हामीले गर्ने चाहिँ यहाँ मेन पावरबाट यति नै हो। ल प्लेन टिकटहरू यहाँ छ, राम्रो तरिकाले जानु, डकुमेन्टहरू सबै राम्रो गरेर यहाँ छ। पुरा हिसाबले आफ्नो पक्रेर झोलातिर लगाउने, पकेटतिर पकेटतिर केतिर लगाइन्छ होइन। अनि घरको दुःखहरू सम्झिनु, परदेशमा अब धेरै चर्को पर्छ पैसाहरू कमाउनु, घरको दुःखहरू सम्झेर काम गर्नु है। हुन्छ बा, तपाईँ मेरो केही नगर्नु न। बाउले भनेको त मानेन मानेन, यसो अब ढुङ्गाईको छोरोसँग यसो पठाउँदै विचार गरिहाले। अब राम्रोसँग जानु, राम्रोसँग काम गर्नु, यताउति बायाँ बायाँ लगाउनु है। अब यसो बेला बेला काम गरिराख्नु। हुन्छ हुन्छ ल हुन्छ हुन्छ ल हुन्छ ल राम्रोसँग जानु ल हुन्छ ल बुवा काका। अब राम्ररी गर्नु नेपाल ल ल बुवा ल ल ठुलोमा हामी जान्छौँ, राम्रोसँग बस्नु, फोन गर्दै गर्छौँ। के भन्नु यहाँ, त्यो अस्ति एउटा केटी छ नि, त्यो लास्टै झोला लिएर आएको थियो, एकदम टेन्सन नसुनेहरू। कुन केटी? अरे यार, त्यो बसन्ती नाम गरेको केटी छ नि। ए यार, ए अनि के भयो त यार? के हुने यार, उसैले आज धोका दिएर म एक्लै टोला त्यति बसिरहेको छु यहाँ, धेरै पिक बजाएको छु। के भयो तिमीहरूको जस्तो ब्रेकअप हुँदा? के भन्नु यार, जहिले पैसा मात्रै पठाएको भने चाहिँ कहिले ब्याङ्कमा कहिले मोबाइलमा यार। ए अनि पठायो त? पठाइसक्यो नि यार, दुईपल्ट यार। है यार, त्यस्तो नै गर्ने हो यार। के गर्नु यार, त्यस्तै गर्नु थालेँ, मायाको नाटक गर्नु थालेँ, माया धेरै गरेर यस्तो गर्नु थालेँ, त्यो भएर मैले त पठाइदिएँ। हेर यार, हामी भर्खर दुःख गर्नु टाढा छ, भनेको बेला पैसा मिल्दैन। पाँच महिना पछि, पाँच महिनामा एकपल्ट सेलर दिन्छ, त्यही पैसा पनि चिन्नु नै पैसा अनि कुकेट खेती दिन्छौ त। पूर्वतिरको भन्छ यार, भेटेको छैन, त्यही फेसबुकबाट पुरो भन्छ। तिमी पनि खत्तम छ यार, त्यस्तो काम गर्ने हो? के गर्ने यार, बुद्धि पुगेर यार, बरु त्यो पैसा आफ्नो आमा तिमीले साह्रै राम्रो कुरो गरे यार। के गर्ने यार, विदेशमा राम्रो सपनाहरू बोकेर कि तर आज के गर्ने, भनेको बेला पैसा पनि दिँदैन, कस्तो कम्पनी भेट्यो यार।
अरे यार छोटे भएर कुराहरू कति टेन्सनहरू केही खाइदिन्छ अनि राम्रो जनहरू मलाई गर्छ हुन्छ यसो रक्सी जाने होइन यार रक्सी चाहिँ होइन बरु हामी ल ल यार अब के गर्छ जाउँ त केटालाई बोलाएर आउनु है है केटाहरू अहिलेसम्म सुतिरहेछन् यार ए मलाई कति फोन चलायो रोजन चाहिँ कहाँ गर ए किन र दिपकले हुक्का खान्छ भन्दैछ आज छुट्टी दिनु ए पल्लो उठाउँछु तिर हाल म उठाएर आउँछु नि ए कति सुतेको निद्रा पुगेन हो तेरो यार कति काँगाई गरेको सबैजना यार रातभरि सुत्न दिएको छैन यार हैट कति सुतेको यार काम गर्नु पर्दैन ड्युटी नगएको आज के ड्युटी गर्नु यार पैसा दिए पो त ड्युटी गर्न मजा आउँछ ए तिम्रो अहिलेसम्म पैसा दिएको छैन सेलेरी दिएको छैन र हो यार पैसा दिन्छु भनिरहेछ अहिलेसम्म दिएको छैन त्यही भएर काम छोडिदिएको छु घर जानलाई अनि यार पैसा दिँदैन यो कम्पनीमा अब बसेर पनि के काम टाइममा पैसा दियो भने अझै बस्थेँ पैसा दिएन त्यही भएर अब घर जाने ल त्यही त फेरि फेरि कुरा गर्दै गरौँ ल बाहिर दिपकलाई सुना ल ल हुन्छ म आउँछु तयार भएर ल छिटा है त कति ढिलो गरेँ केटाहरू अहिलेसम्म फोन पनि अप्छ यार कता गयो केटाहरू यार त अरे यार कति टाइम लाग्यो यार केटाहरूलाई बोलाउन चल जाउँ त